नेपालमा तानाशाहहरुको जन्म हुन थालेको छ। नेपालमा लोकतन्त्रको गर्वबाट लोकतन्त्रको जगमा टेकेर तानाशाहहरु जन्मिन थालेका छन्। साथीहरु तपाईहरुले ठीक सुन्नु भएको छ, तानाशाहहरुको जन्म हुन थालेको छ। यो नेपालमा मात्रै होइन, संसारभरि अहिले लोकतन्त्रको प्रयोग गरेर लोकतन्त्रको जगमा टेकेर जनताको मतबाट सत्तामा पुगेपछि शक्ति संचित गरेर तानाशाह बन्ने प्रवृत्ति हावी भएको छ। साथीहरु हाम्रो नेपालमा पनि देखिएको छ, तिनले विधिको शासनलाई मान्दैनन्, विधिको शासनलाई कब्जामा लिएर राखेका छन्। संविधान कानून सबैलाई च्यातचुत पारेर आज त्यो संविधानलाई आफ्नो गोजीमा राखेका छन्। र तिनीहरूले कसैले उनीहरूको विरोध गर्दामा, भ्रष्टाचारको बारेमा विरोध गर्दामा, भ्रष्टाचारका बारेमा आवाज उठाउँदामा अहिले तिनीहरूले कानूनले तिनीहरूलाई नै कचाकुचुक पारेर त्यो थुपारेका कानूनका दफाहरू 50 तिर घुमाएर कानूनको प्रयोग गरेर अहिले तिनीहरूले ती आवाजहरूलाई दबाउनको लागि प्रयत्न गरिरहेका छन्। साथीहरू यो तानाशाह बन्ने क्रममा संसारभरि संसारको जुनसुकै ठाउँमा तानाशाह जन्मिए पनि त्यो बन्ने प्रवृत्ति चाहिँ एकै हुँदो रहेछ। सबैभन्दा पहिला तानाशाहहरूले भत्काउने संस्था भनेकै अदालत रहेछ। तानाशाहहरूले जनताको मतबाट शक्तिमा पुग्छन्। शक्तिमा पुगिसके पछाडि ती भएका संघ संस्थाहरू जुन चाहिँ कानूनसम्म चल्नुपर्ने हो, विधिसम्म चल्नुपर्ने हो, ती सबै संघ संस्थाहरूलाई अब आफ्नो मुठीमा पार्छन्। मुठीमा कसरी पार्छन् भने राजनीतिक नियुक्ति दिएर पार्छन्। साथीहरू आज संवैधानिक आयोगहरूमा राजनीतिक नियुक्ति छ, आफ्ना मान्छे भर्ती गर्नु पर्यो। आज विभिन्न संघ संस्थाहरूमा प्राधिकरणहरूमा राजनीतिक नियुक्ति छ। साथीहरू तपाईँ हामीले देख्न सक्छौ, राजनीतिक नियुक्ति नभएको अहिले एउटा ठाउँ पनि छैन, एउटा संस्था पनि छैन। राजनीतिक नियुक्ति गरेर हरेक संस्थामा आफ्ना मान्छे छिनाउने र ती मान्छेबाट ती संस्था कब्जा गर्ने, नागरिकहरूलाई दुःख दिने, नागरिकहरूलाई आवाजहरूलाई दबाउने प्रयत्न गरिराखेको छ। साथीहरू त्यसैले नेपालमा यो तानाशाहको जुन बन्ने क्रम बन्ने बाटो खन्दैछन्, यसलाई हामीले रोक्नुपर्छ। साथीहरू आज हामी उभिँदै गर्दाखेरि आज समाचारका हेडलाइन्सहरू र सामाजिक सञ्जालका भित्ताहरूमा एउटा भाष्य निर्माण भएको छ कि यो भिडले अदालतलाई प्रभावित पार्न खोज्यो। आज यो मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले कुनै अदालतलाई प्रभावित पार्नलाई यो भिड जम्मा भएको होइन। साथीहरू यो भिड जनतालाई सुख दिनको लागि नेतृत्व गर्ने नेताहरूले आज गलत गरेका कारणले ती जनता खबरदारी गर्नको लागि यो भिड जम्मा भएको हो। यो भिड सरकारलाई प्रश्न गर्नको लागि जम्मा भएको हो। साथीहरू यो भिडले प्रश्न गरिरहेको छ, भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, व्हाइट बडीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, गिरीबन्दीको मुद्दा कहाँ पुग्यो? हामीलाई थाहा छ, हामीले अझै धेरै नेपालीहरूको विश्वास जित्न बाँकी छ, हामीले काफी कामहरू गर्न बाँकी छ। हामीलाई तपाईँहरूले शङ्काकै घेरामा राख्नुहोस्, हामीलाई निगरानी गरि नै रहनुहोस्। तर म एउटा प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु, तपाईँहरूले भोट हालेर पठाएका नेतृत्वहरूले गलत गरिरहेको अकर्मण्यताको दृश्य तपाईँको आँखाले कसरी देख्न सकेको छ? साथीहरू सरकारले कानूनको प्रयोग गरेर दबाउने प्रयत्न गरिरहेको छ। अदालतलाई हामीलाई थाहा छ, हामीले अदालतलाई प्रभावित पार्न मिल्दैन, तर सरकारले पनि अदालतलाई प्रभावित पार्न मिल्दैन। हामीलाई थाहा छ, न्याय परिषदको राजनीति यसरी डुम डुम गराएको छ कि त्यो गन्धले आज हरेक न्यायपालिकालाई गन्धकी जस्तो ठाउँ बनाइरहेको छ। हामी अदालतलाई सम्मान गर्न चाहन्छौँ, अदालतलाई प्रभावित पार्न सरकारले पनि पाउँदैन। यो बारेमा हामी सचेत हुनुपर्छ। साथीहरू आजको यो भिडले नेपाली जनताले दुःख गरेर जनताको शासन लागु होस् भनेर लोकतन्त्रको लागि लडेर लिएर आएको लोकतन्त्रको जगमा उभिएको
लिएर आज यो तारा शाह बन्ने प्रवृत्ति जुन सरकारले देखाइरहेको छ यसको विरुद्धमा हामी उभिएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अभियान होइन, यो हरेक एउटा नेपाली जसले हामी माथि शुभेच्छा राखिरहेको छ तिनीहरूको आवाज हो। आज यो हाम्रो आन्दोलनमा सहभागी हुनको लागि सरकारले भनिरहेको होला कतिजना त गएकै छैनन् भनेर, थाहा छ आएका छैनन् कतिहरू, तर जातको कुनाबाट छपको कौशीबाट फुलको माथिबाट औषधि पसलबाट चिया पसलबाट हरेक ठाउँबाट हामीलाई हेरिरहेका छन्।
यो आन्दोलन भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन कदम उठाइरहेको छ सरकारले, त्यो सरकारको कदमको विरुद्धमा हो। त्यसैले यो आन्दोलनमा तपाईँहरू जो जहाँ हुनुहुन्छ, राष्ट्र स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन, यो सरकार जुन तानासा भन्ने भोटबाजीमा हिँडिरहेको छ, यो सरकारलाई खबरदारी गर्नको लागि हो। त्यतिको शासनमा बस्छ यो देशमा। हामीले त्यत्रो मेहनत गरेर दस दस वर्ष लगाएर लिएर आएको संविधानको दर्जी उडाउने यिनै नेताहरू होइनन्? अब यी नेताहरूलाई अब हामीले के भन्ने? त्यसैले यो आन्दोलनमा सहभागी हुनुहोस्। म सबैजना नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, यो आन्दोलनमा तपाईँहरूले यो जनतालाई प्रश्न गर्न पाउनुहुन्छ। प्रश्न गर्ने नै आन्दोलन हामीले गरेका हौँ। त्यसैले आउनुहोस्, सहभागी हुनुहोस्। अन्तिममा जाँदा जाँदै मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँहरूलाई हामीले धेरै कुरा भनेका छौँ, तपाईँहरूले हामीलाई शङ्काको घेराभित्र राखिरहनु भएको छ, निगरानीको घेराभित्र राखिरहनु भएको छ। राख्नुहोस् हामीलाई, बोल्दै बोल्दै हाम्रा गल्तीहरू केही छन् कि हामीले बोलेका झुटा हुन् कि हामीले बोलेका साँचा हुन्, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले भोट हालेर पठाएका नेताहरूले गरेको यो नेपाली जनताको हित विरुद्ध हुनेछ, नेपालको भविष्यको विरुद्ध हुनेछ। त्यसैले यो आन्दोलनमा सहभागी भएर तपाईँले कुनै एउटा राजनीतिक दललाई समर्थन गरेको अथवा कुनै एउटा नेतालाई समर्थन गरेको मात्रै हुने छैन, यो नेपालको भविष्यको लागि तपाईँले चिन्ता गरेको ठहरिनेछ। त्यसैले सम्पूर्ण साथीहरूलाई आन्दोलनमा सहभागी हुन म आह्वान गर्न चाहन्छु। सँगसँगै जोड्यौँ, अब म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद माननीयज्यू। अब भने हामी फेरि पनि राष्ट्र प्रेम र उत्प्रेत र गीततर्फ उत्प्रेरित हुनेछौँ।